नमस्कार दर्शकबिन, नेपाल र भारतका प्रधानमन्त्रीको बीचमा केही विषयमा महत्त्वपूर्ण समझदारी भएको छ, तर केही विषयमा पनि नेपालले जुन अपेक्षा लिएर गएको थियो ती अपेक्षाहरू पुरा भएका छैनन्। विशेष गरेर नेपालले विद्युत ऊर्जामा र हवाई रुटको अनुमतिका लागि विशेष जोड दिइरहेको अवस्था थियो, तर यसमा बङ्गलादेशसम्म नेपालको विद्युत 50 मेगावाटसम्म पुग्ने भन्ने समझदारी देखिएको छ। त्यो बाहेक यो समझदारीलाई दुई देशको बीचमा जुन किसिमका अपेक्षाहरू थिए, जुन किसिमको सम्बन्ध विश्वास बढाउनु पर्ने भन्ने जानकारहरूको धारणा थियो, त्यसमा नेपालका प्रधानमन्त्री कतिको सफल हुनुभयो अथवा दुई देशकै प्रधानमन्त्रीहरू उच्च तहका नेतृत्वहरू दुई देशकै उच्च नेतृत्व कतिको सफल भयो, यो विषयमा कुरा गर्नका लागि यतिखेर हामीसँग पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका परराष्ट्र मामलाका जानकार रमेशनाथ पाण्डे हुनुहुन्छ। पाण्डेज्यू नमस्कार, स्वागत गरेँ। कतिको उपलब्धिमूलक मान्नुहुन्छ यो प्रचण्डको भारत भ्रमणलाई? प्रचण्ड यो भन्नै पर्ने हुन्छ नेपालमा धेरै अपेक्षा जगाएर जानुभएको थियो, म नयाँ रेकर्ड स्थापित गर्छु भनेर जानुभएको थियो र भारतलाई खुसी पार्न नै होला भन्ने हामीले बुझ्नुपर्छ। नागरिकता विधेयक प्रमाणीकरण गराएर जानुभएको थियो। जस्तो मैले पहिले भनेको थिएँ, भारत उसको आजको आवश्यकता, आजको क्षेत्रीय उसको आकांक्षा र भविष्यको उसको सामरिक सोचबाट निर्देशित भएर अगाडि बढिराखेको छ। नेपालसँगको सम्बन्धलाई त्यसैबाट सञ्चालन गरिरहेको छ भने यो भ्रमणमा त्यो कुरा पुष्टि भएछ। भारतले आजको उसको आवश्यकता जे थियो त्यो आवश्यकता पुरा गरेको छ। उसले क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई जुन ढङ्गबाट देखाउनु पर्ने थियो त्यसमा ऊ समर्थ भएको छ र उसको सामरिक सोच जो छ दीर्घकालीन छ, त्यो सामरिक सोचलाई पनि उसले त्यसलाई अगाडि बढाएको छ। जहाँसम्म नेपालको कुरा छ, नेपालको प्रधानमन्त्रीले जुन किसिमको आकांक्षा जनताको अपेक्षालाई बढाउनु भएको थियो, जुन किसिमबाट इतिहास बनाउने प्रतिज्ञा गरेर जानुभएको थियो, जुन किसिमबाट नेपाललाई थिचेर राखेको जो विगतका इतिहासले छोडेका बोझाहरू थिए त्यो बोझाहरू डिस्पोज गर्ने आशा जगाउनु भएको थियो। अहिले तत्काल खडा भएका समस्याहरू त्यसलाई समाधान गर्ने थियो। उहाँका लामो एजेन्डाहरू थिए, ती कुनै पनि एजेन्डामा उहाँ प्रवेश पनि गर्न सक्नुभएको देखिएन। त्यसले नेपाललाई के बताएको छ भने अब हामी संस्थागत रूपमा सामूहिक प्रयासबाट दीर्घकालीन सोच राखेर राष्ट्रिय हितलाई सर्वोपरि ठानेर हामीले अन्तर्राष्ट्रिय सम्बन्ध, खास गरी भारतसँगको सम्बन्धलाई सञ्चालन गर्नुभएको पर्छ र त्यो सञ्चालन गर्नलाई ढिलो भइसकेको छ। त्यो ढिलाइले नेपाललाई धेरै नोक्सान गरेको छ भन्ने कुरा सारांश यही नै हो। अलिकति केही कुराहरू जस्तो ऊर्जाको कुरो 25 वर्षको कुरो थियो, 10 वर्षमा 10,000 मेगावाटको कुरो भयो। विशेष गरेर तपाईँहरूले पनि सुझाव दिनुभएको, तर त्यो हुन नसकेको महाकालीको पानी आधा आधा भन्ने कुरो थियो, त्यतातिर प्रवेश नै नभएको जस्तो देखिएको छ। हवाई रुटको कुरो थियो, हवाई रुटको सम्बन्धमा कञ्चनपुरबाट अनुमति दिइएको भनिएको छ, यद्यपि त्यो सम्झौतामा छैन, यसका लागि सकारात्मक भन्ने कुराहरू आइराखेको छ। बङ्गलादेशसँगको व्यापारको कुरालाई भने कतिपयले आइस ब्रेककै रूपमा लिइरहेका छन्, यहाँले कसरी हेर्नु भएको छ? मूल कुरा के हो भने यस किसिमको द्विपक्षीय वार्तामा उच्चस्तरीय जुन भ्रमण भइराखेको हुन्छ त्यसमा त्यसका आफ्ना विधिहरू हुन्छन्। मेरो आफ्नै अनुभवहरूबाट म तपाईँ बताइराखेको छु। त्यस्तो विधि के हो भने दुईटाको एकको अर्कोसँग के अपेक्षा छ, के तत्काल गर्नु जरुरी ठानेको छ, के उसका चाहनाहरू छन्, के उसका बाध्यताहरू छन्, ती सबै कुराहरू चाहिँ पहिले नै प्रष्ट पारिएका हुन्छन्। पहिले नै यो जो सरकारी संयन्त्रहरू हुन्छ त्यो संयन्त्रहरू सक्रिय पारिएका हुन्छन्, त्यसबाट सद्भावनाहरू बनाएका हुन्छन्, त्यसबाट सहमतिहरू खोजिएका हुन्छन्, त्यसबाट सहमत हुने र सहमत हुन नसक्ने पक्षहरू छुट्याइएका हुन्छन्। त्यो सबै गरिसकेर वातावरण बनाइसकेपछि
अनि जब दुईटा प्रधानमन्त्रीहरूको बिचमा भेट हुन्छ त्यो भेट भएको त्यो तत्काल समाधानहरू हुन थाल्छ। दुर्भाग्यवश हामीले के देख्यौँ भने नेपालमा संस्थागत संयन्त्रको निर्माण भएकै छैन भन्ने कुरा हामीले छताछुल्ल बनाइदियौँ। हिजो प्रधानमन्त्रीजी जुन बेलामा भारतीय प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग भेट्न बस्नुभयो, त्यो भेट्न बस्नु बित्तिकै नेपाल एक्सपोज भयो। नेपाल एक्सपोज कसरी भयो भने भारतले त उसको संस्थागत स्मरण शक्तिलाई, इन्स्टिट्युसनल मेमोरीलाई निरन्तरता दिनको लागि त्यो वार्तामा नोट टेकरमा भारतका विदेश सचिवलाई नै उपस्थित गरायो। तर हाम्रो तर्फबाट प्रधानमन्त्रीजीले 80 जनाको भिड लिएर जानुभएको छ, मन्त्रीहरूको लावा लस्कर लग्नु भएको छ, सचिवहरू लिएर जानुभएको छ, कसैलाई लग्नु भएन। त्यो विदेश आफ्नो परराष्ट्र सचिवलाई पनि त्यहाँ उहाँले उपस्थित गराउनु भएन। परिणामस्वरूप उहाँको खल्तीमा जुन कलम थियो त्यो भित्री खल्तीमा नै रह्यो र उहाँ स्वयंले पनि नोट गर्नु भएन र त्यो जुन वार्ताहरू भए त्यो वार्ताहरू इन्स्टिट्युसनल मेमोरीभित्र परेनन्। त्यसले के देखायो भने भन्दा पनि त्यो रेकर्डहरू इन्स्टिट्युसनल मेमोरीका कुरा गर्ने हो भने संस्थागत स्मरण भनिदिउँ न, संस्मरण केही त्यसका कुरा गर्ने हो भने प्रधानमन्त्रीसँगको उच्च तहको शीर्ष तहको वार्ताको हुनुपर्ने हो कि सुरक्षा सल्लाहकारसँग? होइन, त्यही मैले यो जुन प्रोसेसबाटै गएको हो, प्रोसेसबाटै गएको राष्ट्रिय सुरक्षा सल्लाहकार भने धेरै महत्त्वपूर्ण पद हो। त्यो पदमा बसेको मानिसले धेरै कुराहरू गरे हुन्छ, यो सार्वजनिक गरिँदैन। मेरा आफ्ना पनि अनुभवहरू छन्। आधाभन्दा बढी समस्याहरू त्यही तहमा समाधान भएका हुन्छन्। अब त्यसको परिणाम आज हेर्नुभयो, आज जुन दुईटा प्रधानमन्त्रीहरूको बिचमा भेट भयो, त्यो भेटको दुईवटा पार्ट थियो। एउटा भेट दुईटाको बिचमा 1 to 1 भए, एउटा अरू अधिकारीहरूसँग पनि राखेर भए। ती अधिकारीहरूसँग भएको थियो, अधिकारीहरू त्यो त्यहाँ उनीहरूको उपस्थिति जनाउन नबसेका थिए। वार्ता वास्तवमा दुईटा प्रधानमन्त्रीहरूको बिचमा भएको थियो। त्यो वार्तालाई त्यो निरन्तरताकै रूपमा लिए हुन्छ। त्यो जुन 1 to 1 मिटिङ भयो, त्यो आधा घन्टा जति कुरा भएको छ दुईटाको बिचमा, त्यो आधा घन्टामा उहाँहरूले सबै कुराहरू कसरी उठाउन सक्नुभयो होला? त्यसको अर्थ के हो भने र परिणाममा ती सबै हाम्रा आवश्यकताहरू, हाम्रा आकाङ्क्षाहरू, हाम्रा चाहनाहरू, हाम्रा समस्याहरू, हाम्रा गुनासोहरू केही पनि अहिले सम्बोधन भएनन्। त्यसको अर्थ के हो भने पहिले केही पनि कुरा भएको थिएन, त्यहाँ ती कुरा विषय उठेनन्, अनि जे उठेका थिए त्यस कुराको आयो। र सबभन्दा गम्भीर, सबभन्दा लज्जास्पद, सबभन्दा चिन्ता लाग्ने कुरा के भयो भने बैठक सकिसकेपछि, सारा समारोह सकिसकेपछि दुईटा प्रधानमन्त्रीहरूले जब पत्रकार सम्मेलन गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभएपछि त्यो पत्रकार सम्मेलन हुनुभन्दा अगाडि, धेरै अगाडि नै यस्ता बैठकहरूमा नबसेका, बैठकहरूमा बसेको अनुभव पनि नभएका कर्मचारीहरूद्वारा लेखिएको वक्तव्य, लामो वक्तव्य, रिचुअल वक्तव्य जसमा तफसिलका कुराहरू लेखिएका छन्, ती सारा कुराहरू लेखिएका वक्तव्यहरू प्रधानमन्त्रीजीले पढेर सुनाउनुभयो। त्यो वक्तव्यमा त्यो उहाँहरू दुईटाको बिचमा भएका वार्ताहरू त्यसमा रिफ्लेक्ट नै गर्न सकेन, किनभने त्यो वार्ता, त्यो स्टेटमेन्ट पहिले नै तयार भएको थियो जुन बेलामा वार्ता भएकै थिएन। त्यसले अर्थ के बताउँछ भने नेपाल संस्थागत रूपमा चलिराखेको छैन। नेपालको राज्य सञ्चालनमा गम्भीर त्रुटि छ। नेपालको राज्य सामूहिक ढङ्गबाट पनि चलेको छैन। सारा पदहरूमा भरिएका छन्। ती पदहरू जागिर खानको निम्तिमा भरिएका छन्, राष्ट्रको सेवा गर्नको निम्तिमा भरिएको छैन। त्यो जागिरे मनोवृत्तिबाट जुन भरिएको छ, त्यो भरिएको कारण के हुन्छ भने जुन आज हामीले टेलिभिजनमा प्राइम टाइमको टेलिभिजनमा देख्यौँ, ती दर्शकको रूपमा बसेका हुन्छन्। त्यो वार्तामा उनीहरू सम्मिलितै भएका हुँदैनन्। तपाईँले द्विपक्षीय वार्ता भएको अरू दृश्यहरू पनि टाइमको टेलिभिजनमा देख्नुभयो होला। त्यो बेला दुई थरी टेबलमा बस्छन्, दुई थरीमा राखेका हुन्छन्। दुईटै प्रमुख प्रधानमन्त्रीहरूलाई सहायक दिने मान्छे हुन्छन्, नोट चेन्ज गरेर राखेका हुन्छन्। त्यो सबै कुराहरू केही पनि भएन। मूल कुरा के हो भने यसमा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, यो बिर्सिएला भनेर। नेपालका प्रधानमन्त्री पनि त्यत्तिकै बोल्न नसक्ने मान्छे त होइनन्, बोल्ने नै क्षमताका मान्छे हुन्। त्यो स्मरण पनि गर्न सक्ने मोदीमा पनि त्यही क्षमता देखिन्छ र मोदीले त्यही किसिमले बोले। किन त्यो आवश्यकता पर्यो होला नोट? पछिल्लो समय यद्यपि प्रचण्डले सम्भवतः
अलि बढी बोलिन्छ भनेर पनि होला, सीमाभन्दा बढी बोलिन्छ भनेर पनि होला, लिखित रूपमै यहाँ पनि सम्बोधन गर्न थाल्नु भएको छ। त्यो किन बोल्नु हो होला, तपाईँले त्यही कुरालाई उठाउनु भएको भएर, र त्यो कुरो तत्कालै गर्न सकिने कुरो त होइन होइन, तत्कालै फेरबदल भयो कि त्यही बिचमा केही पोइन्टहरू, केही बुँदाहरू? तपाईँले त्यो दृश्य प्राइम टाइमको टेलिभिजन हेर्नुहोस्, त्यो ढोका खुल्यो, दुईवटा प्रधानमन्त्री प्रेसको अगाडि आए, त्यो फाइल उहाँले पल्टाउनु भयो र पढ्न थाल्नुभयो। अब त्यहाँ खुल्ने कुरा कहाँबाट आयो? भनेको त्यो कुराकानी संवाद हुनुभन्दा पहिलाकै फाइल हो भन्ने तपाईँको बुझाइ? भने त्यो त प्रष्टै छ त्यहाँ। अब मूल कुरा के हो भने भारतको सम्भावना नेपालीहरूलाई यो भावनात्मक उत्तेजनामा ल्याएको जो सीमा विवादका प्रश्न छन्, जसले आम जनतासम्म त्यसको त्यो राप पुगेको छ, त्यसबारेमा यो आजको बैठकमा कुनै कुराहरू भएनन्। नरेन्द्र मोदीजीले जुन कुरा भन्नुभयो यो वार्ताबाट समाधान गर्छु भनेर, त्यो रिचुअल कुरा हो। म वार्ता नै गर्दिनँ भनेर कहाँ भने हुन्छ र? दुईवटा झगडियाहरू पनि वार्ता गर्न तयार भए हुन्छन्, त्यसको कुनै अर्थ छैन। अर्थ के हो भने हाम्रो इन्स्टिट्युसनल मेमोरीलाई तपाईँको झकझकाउनुहोस् र सम्झिनुहोस्। यो आजभन्दा धेरै वर्ष अगाडि नै पहिले दुईवटा मुलुकका अधिकारीहरूको बिचमा संयन्त्र बनेको थियो। त्यो संयन्त्रले करिब 90% सीमा विवादका प्रश्नहरूलाई टुङ्ग्याएको छ। बाँकी रहेको विवादहरू जुन हो, त्यो विवादहरू टुङ्गाउनको लागि दुई देशका परराष्ट्र सचिवहरूको संयन्त्र बनाइएको छ। त्यो संयन्त्र बसेकै छैन, एकचोटि पनि बैठक बसेको छैन। र त्यो संयन्त्र मैले अस्ति प्रधानमन्त्रीजीको अफिसमा उहाँले बैठकमा बोलाउँदाखेरिमा मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, यो संयन्त्रहरूको बैठक नबस्नु भनेको अर्थ छ। अर्थ के हो भने भारत यसको बारेमा कुरा गर्न चाहँदैन। कुरा गर्न किन चाहेन त? त्यो कुरालाई खोज्नुहोस् र कुरा गर्न चाहने बनाउनुहोस् भनेर भनेको थिएँ। कुरा गर्न चाहने बनाउने कुराको आज केही पनि कुरा भएन। अब त्यसमै तपाईँ ठ्याक्क म पनि जोड्दै थिएँ, तपाईँ लगायतका परराष्ट्र मामलाका जानकारहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूसँग उहाँले कुरा गर्नुभएको थियो। यद्यपि डाक्टर बाबुराम भट्टराईले तपाईँभन्दा केही समय अगाडि हामीसँग आएर भन्नुभएको थियो, यो एउटा कर्मकाण्ड जस्तो मात्रै हो, एजेन्डाहरू तय भइसके, सबै थोक भइसकेपछि हामीलाई एउटा औपचारिकताका लागि बोलाइयो, पहिल्यै बोलाउनु पर्थ्यो, बोलाउने हो भनेर पनि भन्नुभएको थियो। तपाईँले भन्नुभएको थियो कि प्रधानमन्त्रीमा यो पटक केही महत्त्वपूर्ण समझदारी हुन्छ भन्नेमा आत्मविश्वास देखियो। 4-5वटा कुराहरू भन्नुभयो, तर के कुरा भनेर चाहिँ तपाईँले भन्नु भएन। प्रधानमन्त्रीको कुराहरू म किन खोल्नु, यहाँ मैले खोल्न मिल्दैन, त्यो अधिकार छैन भन्नुभएको थियो। अब त भन्न मिल्यो, किनभने उहाँ गइसक्नुभयो, कुरा भइसक्यो, सकिसक्यो सबै। के कुरामा उहाँको आत्मविश्वास थियो र त्यो पुरा भयो कि भएन? यसलाई पल्टाउने सल्टा तपाईँ सही कुरालाई पल्टाउनुहोस्, त्यो दृश्यलाई सम्झनुहोस्। त्यो दृश्य के हो भने प्रधानमन्त्रीजीले जे जति कुराहरू हुन्छ भनेर यो ऐतिहासिक भ्रमण हुन्छ, यो इतिहासको एउटा चाहिँ नयाँ परिच्छेद प्रारम्भ हुन्छ, इत्यादि कुराहरू गरेर उहाँ जुन जानुभयो, त्यसै अनुकूल उहाँका जे जति चाहनाहरू थिए होलान्, त्यो दिल्लीमा पुगेपछि हिजो उहाँको प्रारम्भिक वार्ता भयो नेसनल सेक्युरिटी एडभाइजरसित, त्यो वार्तापछि उहाँले जुन निर्देशन दिनुभएको समाचारहरू आएको छ आफ्ना अधिकारीहरूलाई, अब अगाडि नबढाऊ, अब यो सम्झौता नगर, अब यसो नगर भनेर नेगेटिभ कुराहरू जुन हराउनु भएको छ, त्यसले प्रष्ट के भएको छ भने हामीले यहाँ जेसुकै चाहना राखेको भए पनि त्योसित हामीले भारतीय पक्षसित जुन दुईवटा राज्य सरकारहरूको बिचमा विभिन्न स्तरबाट वार्ता भइराखेको हुनुपर्छ। त्यो वार्ता म सधैँ भनिराखेको छु, सञ्चार सम्बन्ध विच्छेद भएको छ, विश्वासको संस्कृति घटेको छ भनेर। त्यो सञ्चार सम्बन्ध नै सम्पर्क नै सक्रिय भएको रहेनछ। र हामीले दुईवटा देश सरकारको बिचमा प्रधानमन्त्रीको भ्रमणभन्दा अगाडि जो निरन्तर सबै संसारभरि हुने चलन छ, त्यो एजेन्डाहरू चाहिँ एक्सचेन्ज गरिन्छ, चाहनाहरू बताइन्छ, इनिसियल वार्ताहरू भए हुन्छ, त्यो केही पनि भए रहन्छ। हाम्रो संस्थागत संयन्त्र निष्क्रिय भएको रहेछ। अनि परिणाम के भयो भने चाहिँ नि भित्र पसेदेखि
पल पलमा नेपालले ठेस खाएको छ। हिजो पहिलो खरको ठेस तपाईँले देख्नुभयो जब प्रधानमन्त्रीजी बोलिनुभयो इन्दिरा गान्धी एयरपोर्टमा पुगेपछि निस्किनुभयो उहाँको गाडीमा उहाँले यहाँदेखि लिएर गएको नेपाली सेनाको अधिकारीलाई साथमा त्यो गाडीमा पनि बस्न दिइएन र उहाँ नेपालको सुरक्षा नलिकन उहाँ अगाडि बढ्नुभयो। त्यो दृश्य प्राइम टाइमको टेलिभिजनमा म हेरिरहेको छु भन्दाखेरिमा प्रारम्भ त्यहाँदेखि भइरहेको छ। त्यो हरेक पटकमा त्यो हुनुको कारण के हो भने आज तपाईँले जुन देख्नुभयो हिजो नेपाली पत्रकारहरूले भनेका कुराहरू सुन्नुभयो त्यो सबै कुराहरूलाई जोड्दाखेरिमा के भने हामीले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नको निम्तिमा हामीले छिमेकीहरूसँगको सम्बन्धलाई सञ्चालन गर्नुको निम्तिमा हाम्रो राज्य व्यवस्थाका संयन्त्रहरूलाई संस्थागत रूपमा राष्ट्रको सेवामा सञ्चालन गर्नुपर्छ, जसमा हाम्रो त्रुटि भएको रहेछ, कमजोरी रहेछ भन्ने कुरा यो भ्रमणले प्रष्ट गर्यो। दोस्रो कुरा यो भ्रमणले के प्रष्ट गर्यो भनेदेखि भारतसितको सम्बन्धमा हामी हतारिएका रहेछौँ। हामीलाई भ्रमण नगरी नहुने दौडादौड गर्नुपर्ने कुरा भएको रहेछ। तर हामीले त्यो भ्रमणबाट के उपलब्धि गर्ने, कसरी उपलब्धि गर्ने, त्यो उपलब्धिलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा हाम्रो यहाँ होमवर्क भएकै रहन्छ भन्ने प्रश्न भएको छ। र मूल कुरा के हो भने त्यो दुईटा देशको बिचमा, दुईटा प्रधानमन्त्रीहरूको बिचमा एउटा भावनात्मक जुन निकटता हुनुपर्ने त्यो निकटता मैले महसुस गर्न सकिनँ। र साह्रै महत्त्वपूर्ण दुईवटा कुरा भएका छन्। एउटा, प्रधानमन्त्री नरेन्द्र मोदीले आज को पत्रकार सम्मेलनमा दुई देशको बिचको सम्बन्धलाई हिमालयको उचाइमा पुर्याउने कुरा गर्नुभयो। हिमालयको उचाइमा पुर्याउने कुरालाई म परराष्ट्र मामिलाको विद्यार्थी भएको हुनाले मैले त्यसलाई अलि गम्भीरतापूर्वक लिएको छु। गम्भीरतापूर्वक यस निम्ति लिएको छु कि तपाईँहरू जस्तै म पत्रकार भएको बेलामा 2016 सालमा जब जवाहरलाल नेहरू भारतका प्रथम प्रधानमन्त्री नेपालमा आउनुभएको थियो, त्यस बेला उहाँलाई मैले इन्टरभ्यू गर्ने मौका पाएको थिएँ। मैले उहाँलाई सोधेको थिएँ, तपाईँ यहाँ नेपालमा आएर तपाईँले 4वटा भाषण गर्नुभयो। एउटा काठमाडौँमा भाषण गर्नुभयो टुँडिखेलमा, एउटा पाटनमा गर्नुभयो, एउटा भक्तपुरमा गर्नुभयो, एउटा स्टेट ब्याङ्क्वेटमा गर्नुभयो। 4वटै भाषणमा तपाईँले यो सगरमाथाका दृश्यहरूको बारेमा धेरैचोटि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीजी, मलाई बताइदिनुहोस्, तपाईँले सगरमाथाको सौन्दर्य बताउनु भएको कि सगरमाथा पारीको देशको बारेमा हामीलाई सचेत गर्नुभएको? मैले त्यो प्रश्न गरेको थिएँ। त्यो प्रश्नको 2 वर्षपछि के भयो इतिहास पल्टाउने मान्छेलाई थाहा छ। म परराष्ट्र मामिलाको विद्यार्थी भएको हुनाले प्रधानमन्त्री नरेन्द्र मोदीको वक्तव्यको यो अंशलाई मैले अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट, अर्थपूर्ण ढङ्गबाट, यसको दूरगामी अर्थ लाग्ने ढङ्गबाट मैले हेरेको छु। र दोस्रो कुरा, प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो आजको पत्रकार सम्मेलनको अन्तमा भन्नुभयो कि तपाईँ प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री यहाँबाट उज्जैन जाँदै हुनुहुन्छ। त्यो उज्जैन धार्मिक स्थल हो। पशुपतिनाथको देशबाट आएर तपाईँ भैरवको स्थलमा जान खोज्नु भएको छ। त्यसले तपाईँको आध्यात्मवादको निकटता हुनेछ भन्ने मैले आशा गरेको छु भन्नुभयो। त्यो स्पिरिचुअलिजम, आध्यात्मवादको कुरा यहाँ जुन उहाँले उठाउनुभयो, नरेन्द्र मोदीले उठाउनु भएको आध्यात्मवादलाई शब्दको दुरुपयोग म ठान्दिनँ। शब्द जानी बुझिकन क्यालकुलेटेड ढङ्गबाट प्रयोग भएको शब्द ठान्छु, किनभने उहाँका भाषणहरूमा प्रयोग हुने शब्दहरू खेर गएका हुँदैनन्। मैले सधैँ वाच गर्ने गरिरहेको छु। त्यसैले यो आध्यात्मिक निकटताको कुरा गर्नु र हिमालयको उचाइमा जाने कुरा गर्नु दुईवटा अर्थपूर्ण छ। त्यो अर्थलाई बुझ्नुहोस् र हामीले भारतसितको सम्बन्धलाई हाम्रो भूगोलको बाध्यता हो। भारत हाम्रो छिमेकी हो, सधैँ छिमेकी थियो, सधैँ छिमेकी रहन्छ। त्यस निम्ति त्यो भारतसँगको सम्बन्ध सञ्चालन गर्नुको लागि नेपालले आफ्नो आन्तरिक सुधार गर्न ढिलो भइसकेछ। आफ्नो आन्तरिक राजकीय जुन व्यवस्था, राजकीय संयन्त्र छ, त्यो संयन्त्रलाई सुधार्न ढिलो भइसकेछ। राजकीय पदहरूमा जागिर खुवाउने कामहरू गर्नु भएन।
त्यो राजकीय पदहरू राजकीय पद सञ्चालन गर्ने ढङ्गबाट सञ्चालन गर्नु पर्यो र हामीले दूरगामी राष्ट्रिय एजेन्डा बोकेर त्यसलाई पालन गर्ने ढङ्गबाट सञ्चालन गर्नु पर्यो। अब ढिलो भइसक्यो, धेरै ढिलो भयो भन्ने कुराको सङ्केत आज हामीले पाएका छौँ। तर हामीले तपाईँले जुन कुरो दोहोऱ्याइराख्नु भएको छ यो संयन्त्रको कुरो, संयन्त्र प्रभावकारी हुन सकेन होला, तर दुई देशका उच्च तहका शीर्ष तहका नेताहरूको बिचमा भेटघाट हुँदाखेरि यो नेपालको मात्र कुरो भएन, भारतका लागि पनि त्यो समयमा केही महत्त्वपूर्ण गर्न पायो भने नेपाल जस्तो हितैषी, नेपाल जस्तो भारतको हित चाहने र धेरै कुरामा मेल हुने, तपाईँले भन्नुभयो नेपालका एकजना कम्युनिस्ट नेतालाई मोदीले आध्यात्मिक जागरणका कुरा गरिराख्नु भएको छ। त्यो त सबैतिर त पाइँदैन होला त्यो सुविधा। यहाँको जनस्तरको सम्बन्धका कुराहरू त्यो सबै हुँदाखेरि भारत पनि त चुक्यो होला। यो महत्त्वपूर्ण अवस्थामा महत्त्वपूर्ण काम गर्न नपाउँदाखेरि भारतको पनि त चुकेको भन्न होइन। सबभन्दा समस्या नै नेपालको त्यही छ। नेपाल आफूलाई आफ्नो बारेमा सोच्दैन, आफूलाई बलियो बनाउँदैन, आफ्ना समस्याहरूको समाधान खोज्दैन, आफ्नो चाहिने संयन्त्रलाई बलियो पार्दैन, अरूलाई पनि कमजोर भयो होला भनेर हाँसेर बस्छ। हामीलाई भारतलाई त्यसबाट लाभान्वित भए पनि नोक्सानमा भए पनि भारतले आफ्ना लागि आफ्नै लागि नेपालसँगको सम्बन्ध सुधार गर्नलाई जुन किसिमले नेपालमा भारतप्रति सीमाका कुरालाई लिएर अन्य कुराहरूलाई लिएर जुन किसिमको आक्रोश छ, हेपा प्रवृत्तिको कुरालाई लिएर जुन किसिमको आक्रोश छ, त्यसलाई शान्त पार्न भए पनि एक कदम अगाडि बढेर सम्झौता गर्न सक्दैन। त्यो हाम्रो तपाईँले भन्नुभएको चाहिँ हाम्रो आकाङ्क्षा हो। तर भारतको मैले सुरुदेखि तपाईँलाई पटक पटक पहिले पनि भन्ने गरेको छु, भारत आजको आवश्यकता र उसको भविष्यको सामरिक चिन्तनबाट प्रष्ट छ र त्यसअनुसार ऊ सञ्चालित भएको छ। त्यसअनुसार उसले जे जति आज हासिल गर्नु पर्यो त्यो हासिल गरेको छ। बाँकी कुराहरूमा हाम्रो चाहनाहरूमा हामीले गर्न नसक्नुमा हामीले कमजोरी हो। हामीले त्यो चाहनाहरू किन बुझाउन सकेनौँ, किन आफ्ना एजेन्डाहरूलाई अगाडि लग्न सकेनौँ। हामी 5 महिनादेखि भारत जाने भनेर एकरो कराएर किन बसिराख्या, 5 महिनादेखि हाम्रो संयन्त्रहरूलाई किन सक्रिय नबनाएको, 5 महिनादेखि यो जुन सेक्टरमा हाम्रो प्रश्न उठिराखेको छ आज त्यो सेक्टोरियल मिनिस्टर सेक्रेटरिजहरू भारत किन नगएका, भारतीयलाई किन नेपालमा नबोलाएको, किन त्यो स्तरमा वार्ता नगरे। दुवै देशमा दूतावासहरू छन्, त्यो दूतावासलाई किन सबै संयन्त्रहरू छन्, सबै अधिकारीहरू छन्, कसैलाई पनि त्यसमा सम्मिलित राखिएको छैन, कोही पनि त्यसमा सक्रिय भएको छैन, कसैले पनि भूमिका खेलेको छैन। एकैचोटि आएर प्रधानमन्त्रीको स्तरमा पुगेको छ। मैले जाने बेलामा भनेको थिएँ प्रधानमन्त्री धेरै किसिमका बोझाहरू बोकेर जानुभएको छ, त्यो बोझा बोकेर जानुभयो, बोक्न सक्नु भएन, थचियो। समझदारी गर्दै गर्दाखेरि एउटा कुरा तपाईँसँग मैले जान्न नै खोजेको यो पनि यो किसिमको अभ्यास छ कि छैन, यो कस्तो किसिमको अभ्यास हो। जस्तो हामीले आज देख्यौँ दुई देशका प्रधानमन्त्रीको बिचमा समझदारी हुँदैछ, मन्त्री स्तरमा त्यो समझदारी पत्र आदान प्रदान भइरहेको छ। त्यो समयमा जुन डकुमेन्ट्रीहरू बजिरहेको छ त्यसमा सबका साथ सबका विकास सबका विश्वास भन्ने कुरा जुन नरेन्द्र मोदीले आफ्नो देशमा बोलिरहनुहुन्छ त्यो कुरो बोलिरहनु भएको छ। नेबर फर्स्ट भन्ने कुरो उहाँको नारा जस्तै थियो, त्यो फर्स्ट भयो भएन त्यो फेरि विश्लेषणको विषय होला। त्यो कुरोहरू आइरहेको छ। यदि त्यो आउने हो भने दुईटै देशको संयुक्त रूपमा आउनुपर्ने हो कि एउटा देशको मात्रै नाराहरू आउनुपर्ने हो, के हो यो यसको अभ्यास चाहिँ के हो? हेर्नुहोस्, मैले सधैँ सामान्य कुरा होला होइन, मैले सधैँ दोहोऱ्याउने गरेको इन्स्टिट्युसनल मेमोरीको कुरा हो। इन्स्टिट्युसन फङ्सन व्यक्ति फङ्सन गरेको भन्दा पृथक ढङ्गमा गर्छ। तपाईँका श्रोताहरूलाई तपाईँका दर्शकहरूलाई एउटा कुरा स्मरण गराउँछु, म सेयर गर्छु इन्स्टिट्युसनल मेमोरी। 1960 मा भारतको भ्रमणमा दोस्रो पटक भ्रमणमा चीनका प्रथम प्रधानमन्त्री चुओनलाई आउनुभएको छ। चुओनलाई र प्रधानमन्त्री जवाहरलालको नेहरूमा बिचमा 1-to-1 मिटिङ भयो। आज हाम्रो प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीसँग भएको जस्तै
तर चिनिया प्रधानमन्त्री हिन्दी र अङ्ग्रेजी नबोल्ने हुनाले उहाँको साथमा नोट टेकर थियो, ट्रान्सलेटर थियो। त्यो ट्रान्सलेटर नोट टेकर पनि हो। वार्ता भयो, वार्ता सिद्धियो। वार्ता सकिएपछि बेलुका चिनियाको तर्फबाट भारतीय प्रधानमन्त्रीका एडमेमोआस गयो। आज हाम्रो मिटिङमा तपाईँ र मेरो बिचमा यो कुराहरू भए, यो समझदारीहरू बने, यो समझदारीहरूको आधारमा हामी दुई देशको सम्बन्धलाई यसरी विकास गर्छौँ भनेर डिटेलका कागजहरू गयो। तर जवाहरलालजीले नोट पनि गर्नुभएको थिएन, उहाँसँग नोट टेकर पनि थिएन। उहाँले त्यो चुनावले बोलेको कुरालाई हो पनि भन्न सक्नु भएन, होइन पनि भन्न सक्नु भएन। परिणाम के भयो भन्दा पुरै तपाईँको दक्षिण एसियाको इतिहास परिवर्तन भयो। 1962मा दुईटाको बिचमा मतभेद बढ्दै गएर लडाइँ भयो, जसको बारेमा मैले व्याख्या गर्नु आवश्यकता छैन। यो इन्स्टिट्युसनल मेमोरी राज्य सञ्चालनमा साह्रै महत्त्व राख्छ। त्यो इन्स्टिट्युसनल मेमोरीलाई नेपालले कहिले महत्त्व दिएन। नेपाल एक्लै अगाडि बढ्न चाहन्छ, एक्लै कुरा गर्छ, के कुरा गर्छ उसले पनि बिर्सिन्छ, उसको मेमोरीमा पनि रहँदैन। परिणाम के भएको छ भने हामी हिँड्दैछ, पहिला मर्दैछौँ। हामी आज कैयौँ वर्षदेखि यही 3-4वटा इतिहासले छोडेका बोझाहरू नै बोकेर हिँडिराखेका छौँ। हामी त्यसमा समाधानमा कति कमिटमेन्ट भइसकेका थिए, कति कमिटमेन्ट अगाडि भएको थियो भन्ने गर्दैनौँ, किनभने हाम्रो इन्स्टिट्युसनल मेमोरी छैन। इन्स्टिट्युसनललाई हामीले अगाडि यसलाई संस्थागत रूपमा त्यसको सुदृढ गर्ने तरिका बाटोमा हामी हिँडेकै छैनौँ। यो भ्रमणले पनि हामीलाई त्यही सम्झाएको छ। यो दुई देशको सम्बन्धमा यस उतार चढावहरू हुन्छ। आजको प्रधानमन्त्रीको भ्रमणमा जे जति कुराहरू भए त्यसका प्लस पोइन्टहरूलाई हामीले जोगाउनुपर्छ। हाम्रा कमी कमजोरीहरू प्रशस्त छताछुल्लो भएका छन्, ती सबैलाई प्रधानमन्त्रीजीले तत्काल सुधार्नुपर्छ। म प्रधानमन्त्रीजीलाई मात्रै भनिरहेका छैन, तीनवटै पार्टीका प्रमुख नेताहरू बस्नु पर्यो। उहाँले यो राज्य सञ्चालन जागिरको रूपमा हेर्नु भएन, राज्य सञ्चालनकै रूपमा हेर्नु पर्यो र उहाँहरूले सधैँ स्मरण गर्नु पर्यो। उहाँले भारतका प्रधानमन्त्रीसित त्यो प्रधानमन्त्रीसित डिल गर्नु भइरहेछ जो प्रधानमन्त्री 9 वर्षदेखि सत्तामा छ। अब कति वर्ष सत्तामा बस्छ त्यो मान्छे र उसका महत्त्वपूर्ण विभागहरूमा जति मन्त्रीहरू छन् ती पहिलो दिनदेखि नै त्यही मन्त्री निरन्तर छन्, पालो पुर्याइएको छैन त्यहाँ। त्यसका जुन इन्स्टिट्युसन्सहरू फङ्सन गर्छन् त्यो इन्स्टिट्युसनहरू इफेक्टिभ रूपमा फङ्सन गरिरहेका छन्। त्यही केस चिनको हो, त्यही केस अन्य देशहरू हो। तर हामी कहाँ दुर्भाग्यवश त्यस्तो छैन। लिएर आउनुहोस्। इन्स्टिट्युसनल स्टेबिलिटी ल्याएपछि मुलुकमा शासकीय स्थायित्व हुन्छ। शासकीय स्थायित्व आयो भने राज्य सञ्चालनमा यो बाँकी कुराहरूको कुनै अर्थ हुँदैन र सधैँ हेक्का के राख्नुपर्छ हामीले भने यो राजनीतिक परिवर्तनले राष्ट्रको मूल सामर्थ्यमा प्रभाव पर्नु हुँदैन। ग्रिसमा 2 हप्ता अगाडि चुनाव भयो, त्यो चुनाव असफल भयो र हिजो अस्ति सोमबार संसद बस्यो, शपथ ग्रहण गरे, राति संसद विघटन भयो। इजरायलमा 1 वर्षमा 4 वर्षभित्रमा 5 पटक चुनाव भइसक्यो। त्यसले कुनै व्यवस्थामा फरक पर्दैन। त्यसनिम्ति हामीले हाम्रो संयन्त्रलाई सुदृढ पार्नु पर्यो। हाम्रो राष्ट्रिय आकाङ्क्षालाई, राष्ट्रिय चिन्तनलाई, राष्ट्रिय लक्ष्यलाई, राष्ट्रको आवश्यकतालाई प्रष्ट हुनु पर्यो र हामीले राज्यलाई, देशलाई बलियो बनाउनु पर्यो। हामी त्यो बलियो बनाउनुको निम्तिमा हामीलाई समय घट्किँदै गएको छ। महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले, तर मैले अर्कै कोणबाट सोधेको थिएँ। जस्तो कि समझदारी हुनुभन्दा अगाडि सबका साथ, सबका विकास, सबका विश्वास भन्ने भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको यो नारा हो। भारतमा भोट माग्दा पनि उनले लाइरहने नारा हो। त्यो नारा आयो, तर त्यसै हो भने त नेपालका प्रधानमन्त्रीको अथवा नेपालको पनि केही आउनु पर्थ्यो कि पर्थेन भन्ने कुरो। अर्को नेभर फर्स्ट भन्ने भारतका प्रधानमन्त्रीले जो नारा दिनुभयो, जसको आधारमा उहाँ हरेक पटक चुनाव जित्दै गइरहनु भएको छ, त्यो आधार त उहाँको आफ्नो आन्तरिक खपतको लागि हो, उहाँको आफ्नो सोचको लागि हो। उहाँको मैले अघि तपाईँलाई सुरुदेखि पटक दोहोऱ्याइरहेको छु, सामरिक सोच अनुसारको योजना अन्तर्गत भइरहेको छ।
भारत त्यसलाई चाहिँ तपाईँले यो हाम्रो दृष्टिबाट हेर्नु हुँदैन। हामीले हाम्रा नारालाई हेर्नुपर्छ। हामी यसलाई ऐतिहासिक बनाउँछौँ, हामी यसलाई चाहिँ आकाशीय र चाहिँ को हाइटमा पुर्याउँछौँ। हाम्रा कुराहरू हाम्रो त्यसो दृष्टिमा हेर्नु पऱ्यो। त्यसैले मूल कुरा के हो भने अहिले मैले के प्रश्न हुन खोजेको भने बज्ने हो भने दुईटै देशका चिजहरू बज्नुपर्ने हो कि एउटा मात्रै ठ्याक्क उहाँको यो चाहना अनुसार भने जस्तो हुन्छ नि त मोदीको यो विचार यसरी प्रतिबिम्बित हुन्छ भन्ने कुराहरू त्यो मात्रै हुनुपर्ने हो कि दुवैतर्फको भयो भने दुवैतर्फको भएन भने कतैको पनि नहोस् भन्ने हुन्छ के हो भनेको अभ्यासको कुरो सोधेको। अब यो हाम्रो प्रधानमन्त्री आउनुभएपछि उहाँले के बुझाइ भयो भनेर हामी सोध्नुलाई उहाँलाई उहाँको बुझाइ महत्त्वपूर्ण हुन्छ। किनभने उहाँले कुरा गर्नुभएको छ, बस्नुभएको छ, धेरै बुझ्नु भएको छ भारतलाई, कस्तो बुझ्नु भएको रहेछ, कस्तो अनुभव गर्नुभयो, उहाँको वाली निकाल्नु भएको सारांश के हो आउनुभएपछि बुझ्नु। भनेपछि तपाईँले त्यो बिर्सिएर अर्कोतिर बग्नु भयो होइन? यो प्रश्न छल्नै खोज्नु भयो अघि नै होइन? सबै प्रश्नको जवाब तत्काल खोज्नु पनि उचित हुँदैन र त्यो प्रश्नको जवाब खोज्ने प्रयासमा समय खेर फाल्नु पनि हुँदैन। अहिलेको हाम्रो चिन्तन चाहिँ हाम्रो राज्य संयन्त्र कमजोर भयो, हाम्रो राज्य संयन्त्रको क्रेडिबिलिटी भएन र त्यो क्रेडिबिलिटीलाई यो प्रधानमन्त्रीको भ्रमणले पनि त्यो क्रेडिबिलिटीलाई अगाडि बढाएन। किनभने यस्ता महत्त्वपूर्ण वार्ताहरूमा राज्य संयन्त्रका त्यसका 8 जना मन्त्री, थुप्रै सचिवहरू, थुप्रै को गएका छन्, ती कोही सम्मिलित भएको देखिएन भन्दाखेरिमा त्यसबाट जुन कमजोरी देखिया छ, जसले विश्वसनीयतामा जुन प्रश्न उठेको छ त्यो चिन्ता गर्नुपर्ने कुरा हो, सुधार्नुपर्ने कुराहरू हो। त्यसैले त्यसलाई सकारात्मक ढङ्गबाट हेरौँ। हामीले सुधार्नुपर्ने धेरै कुराहरू आज प्रष्ट भएको छ, त्यसलाई सुधार्नलाई ढिलो नगरौँ। हामी अप्ठ्यारो बाटोमा छौँ, हामीसँग समय थोरै छ। हस्, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।